पापा पापा त्यो तेल होइन त्यो तेल होइन कुन तेल हो त भन्नु पक्षी म देखाइदिन्छु म अहिले अहिलेसम्म मेरो नामबाट ऊ चिनिन्छ भने अब म उसको नामबाट चिनिन चाहन्छु मेरो बाउ भनेर जहिले जे कुरा पनि एउटा फिगर हेरिन्छ नि त्यसमा भरपुर कम्प्लिट कुरा चाहिँ म पापा देख्छु क्या मलाई मेरो छोरोले जितोस् भन्ने लाग्छ अनि बिचरा त्यो किचनहरूमा काम गर्नुपर्दाखेरि यसको कम्मरमा चाहिँ त्यो धोतीले बाँधेर अनि डाइनिङ टेबलमा बाँधिदिन्थ्यो अनि त्यो त्यहीँ बसेर लुटपुट भएर त्यहाँदेखि उसले काम गर्नुहुन्थ्यो मैले एक्टिङ गरेँ तर मलाई बच्चैदेखि इन्ट्रेस्ट चाहिँ बिहाइन्ड द क्यामरा क्या म चाहिँ टेक्निकली बढी सिक्ने मेरो इन्ट्रेस्ट पनि त्यतातिर थियो हप्ता दिन 15 दिनमा त्यस्तो टेलिफिल्महरू पाउँथ्यो भने अब उसले पाएपछि हप्तै दिनपछि आउनु थाल्यो होइन हिजो आज कुराहरू बोल्न थाले बुहारी बिहान 9 बजे अफिस जान्छन् राति 9 बजे घर फर्किन्छन् उल्टो उसैको निम्ति हामीले प्रिपेयर गरेर बस्नुपर्छ उसले बुहारीले सेवा गर्थ्यो आजकल हामी बुहारीको सेवा गर्छौँ आदरणीय दर्शकबिन आज हामी एक्सक्लुसिभ मोमेन्टमा छौँ नेपाली फिल्म इन्डस्ट्रीका एउटा त्यस्ता हस्ती जसको अब भिडियो थाम्न आइपुग्नु भएको छ उहाँका सुपुत्र आदरणीय गुरुहरूका गुरु पनि महागुरुको रूपमा म उहाँलाई सम्बोधन गर्न चाहन्छु आदरणीय सन्तोष पन्त अनि उहाँका सुपुत्र हुनुहुन्छ साकार पन्त डिरेक्टरको रूपमा आउँदै हुनुहुन्छ र उहाँले बनाएको पछिल्लो फिल्मको एउटा गीत अत्यन्त हिट भयो ए माया र बाबु छोरालाई म सँगै राख्न चाहन्छु सारा मिडियाको अगाडि बाबु र छोराको सम्बन्धको बारेमा हामी जोड्न चाहन्छौँ फाइनल्ली बुहारी पनि भित्र आउनुभयो होइन यसमा त्यो कोभिडले सौभाग्य दियो हजुर कोभिडले नै दिएको कोभिडले सौभाग्य पैसा बचाउने सौभाग्य भयो नि त धेरै वर्षदेखि छोराको बिहा गराउनु हतारमा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ फाइनल्ली छोरा कसरी मान्नु धेरै वर्षदेखि त होइन होइन मैले चाहिँ बिहा गर्नले चाहिँ अब 1 वर्ष अगाडिदेखि चाहिँ हामीले कुरा गरेका थियौँ तर उसले चाहिँ एउटा एम थियो एउटा मेरो फिल्म आओस् अनि त्यसपछि गर्छु भनेको थियो तर ब्याड लक फिल्म आउनुभन्दा पहिल्यै कोभिड आइदियो बुहारीसँगै आउनुभयो बुहारी ढिलाइ कोभिड सँगसँगै तपाईँ होइन एज अ फादरको रूपमा चाहिँ डेफिनेसन दिनुपर्दा कसरी दिनुहुन्छ कलाकार सन्तोष पन्तको बारेमा हामी फेरि सोध्दैछौँ एज अ फादर जस्तो एउटा बच्चाले आफ्नो फादर फिगर भनेर हेरिन्छ नि मेरो बाउ भनेर जहिले जे कुरा पनि एउटा फिगर हेरिन्छ नि त्यसमा भरपुर कम्प्लिट कुरा चाहिँ म पापा पनि देख्छु बाहिर यसो साथीभाइहरूको माझ चाहिँ कसैले चिन्यो भने सन्तोष सरको छोरा भनेर सम्बोधन गरिराख्दा यहाँले आफूलाई कसरी चिनाउनुहुन्छ या चिनाउनुहुन्न म सन्तोष सरको छोरा हो प्राउडली गर्व लाग्ने कुरा हुन्थ्यो बरु कसैले त्यो नभन्दाखेरि चाहिँ मलाई किन के छुट्टै छुट्टै जस्तो हुन्छ कि जसरी मलाई जहाँ चिनिँदाखेरि सन्तोष पन्तको छोरा भन्ने खालको हुन्छ नि त अनि कहिले कहिले साकार भन्नु बोलाउनु कहीँ कहीँ आफ्नै नामले चिन्दा अरे के छुट्या छुट्या जस्तो हुन्छ उहाँ चाहिँ तपाईँको लाइफमा जन्मिसकेपछि के के परिवर्तनहरू आयो तपाईँको परिवारमा होइन एउटा सन्तान जहिले पनि गुड लकको रूपमा आउँछ भन्छन् होइन के छ सर साकार आएपछि चाहिँ जस्तै मैले चाहिँ अब हप्ता दिन 15 दिनमा त्यस्तो टेलिफिल्महरू पाउँथेँ भने अब उसले पाएपछि त हप्तै दिनपछि आउनु थाल्यो होइन हिजो आज कुराहरू बोल्न थालेँ होइन अब 53 सालदेखि नै गरेर उसको 45 सालमा उसको जन्म भएको हो अनि त्यसपछि भने ऊ आइसकेपछि मेरो दिनमा अलिकति प्रगति नै भएको छ धेरै जस्तो घर बनाइयो किन साकार जन्मेपछि अनि मैले चाहिँ 45 सालमा जन्मेँ 47 सालमा मैले घर बनाएर धापासीमा सरेको होइन त्यो पनि प्राप्ति नै भन्नु पऱ्यो त्यसपछि अरू के अब ऊ आयो उसपछि अर्को उसको बहिनी आयो त्यही त हो नि जस्तो नि साकारजी जस्तो बुवा यस्तो ठुलो यति पपुलर नेपालको सेलिब्रिटी एक्टिङको त किङ नै हो अझ होइन तपाईँलाई चाहिँ एक्टिङ गरौँ गरौँ लाग्यो लागेन डाइरेक्टर डाइरेक्सनमा आउनुभयो होइन यस्तो भयो बच्चैदेखि एक्टिङ त गरियो होइन जस्तो हिजो आजको मैले सानो कति 3 वर्षदेखि सुरु गरेँ मैले एक्टिङ उहाँको प्रेसरमा पनि थियो होला हिसाबले प्रेसरले होइन गर्दा हाम्रो माहौल एउटा स्टुडियो जस्तो थियो नि त मान्छेले एक्टिङ गर्न अब लकिली हामीलाई त्यो स्ट्रगल गर्नु परेन घरैमा आफ्नो एउटा स्टुडियो जस्तो हुँदै आयो मैले एक्टिङ गरेँ तर मैले बच्चैदेखि इन्ट्रेस्ट चाहिँ बिहाइन्ड द क्यामरा क्या म चाहिँ टेक्निकली बढी सिक्ने मेरो इन्ट्रेस्ट पनि त्यतातिर थियो तर एक्टिङ नगरेको होइन तर गर्छु जस्तो हाम्रो मुभीमा मैले गरेको छु तर म आई इन्जोय बिङ बिहाइन्ड द क्यामरा क्या अहिलेसम्म पनि उसको चाहिँ पहिलो ताली उसलाई मैले कस्तो लाग्यो भन्ने हाम्रो टेलिफिल्ममा त्यहाँ चाहिँ चाइल्ड आर्टिस्ट है त्यसमा चाहिँ देखिया छ त्यसपछि ऊ एकदमै पपुलर भएको त्यो बेलाको चाहिँ त्यो पापा पापा भोगलायो भन्ने एउटा चाहिँ एड थियो अरुण तेलको त्यो तेल होइन पापा त्यो तेल होइन त्यो बाबु भन्ने थियो कि त्यो बेलामा जुन 2.5 वर्षको थियो तर
त्यो बेला जति मजाले एक्टिङ गरेको थियो साकरले त्योभन्दा पछि चाहिँ त्यति गर्न सकेन. त्यो त द्याट वाज द बेस्ट एक्ट उसको पिरियडमा. त्यो टिभीसीको फेरि हामी फुटेज हेर्नेछौँ यहाँनिर होइन, सारा दर्शकसँग लाइभ छौँ हामी. तपाईँले ट्राई गर्नुपर्ने हुन्छ बुवाको अगाडि. मैले पापा पापा त्यो तेल होइन, त्यो तेल होइन, कुन तेल हो त भन्नु, पक्षी म देखाइदिन्छु. जस्तो अलिकति अब एक्टर सन्तोष पन्तको चाहिँ तपाईँले चाहिँ तारिफ गर्नुपर्ने हुन्छ. तपाईँ एउटा नर्मल दर्शक भएर चाहिँ छोरा भएर होइन, सन्तोष पन्त स्वामी एउटा ब्रान्ड हुनुहुन्छ होइन. हजुर, एउटा ब्रान्डलाई तारिफ गर्नै पर्दैन, उहाँ नै एउटा ब्रान्ड हो. हजुर, कतिको स्ट्रिक्ट फादर चाहिँ तपाईँ हो कि खासमा साकारजीको लागि होइन. एउटा सन्तानले एउटा चाहना व्यक्त गरिरहेको हुन्छ तर फ्यामिलीले अर्को प्रेसर डालिदिरहेको हुन्छ होइन, हालिदिरहेको हुन्छ. कतिको स्ट्रिक्ट हुनुहुन्छ साकारजी? उसले सोध्दा थाहा होला, तपाईँलाई पनि सोध्छौँ हामी. पापा स्ट्रिक्ट भन्दा पनि डिसिप्लिनमा बस्नुपर्छ. हामी बच्चा नै सिक्यौँ, हामी एकदम सकेसम्म हामीले आफ्नो गर्नुपर्ने कर्तव्य जिम्मेवारी प्लस आफ्नो डिसिप्लिन जुन एउटा छ त्यो कहिले बिर्सिन्छ. त्यसमा डिसिप्लिन चाहिँ बस्नै पर्छ भनेको, चाहे त्यो घरमा होस् चाहे त्यो काममा आओस्, त्यो कुरा चाहिँ त्यसमा चाहिँ स्ट्रिक्ट हो. त्यो बाहेक जस्तै हामी जुन अब 16 वर्ष चाहिँ तापले जहिले भन्छ साथी बराबर हुनुपर्छ, त्यसपछि हामी साथी जस्तो छौँ, मिल्छौँ, सँगै बस्छौँ, सँगै घुम्छौँ, सँगै पार्टी गर्छौँ. अब त्योभन्दा बढी के चाहिँ लाग्छ? प्लस मेरो एक्सपेक्टेसन चाहिँ के हुँदो रहेछ सर? उमेर बढ्दै जाँदा, छोराको उमेर बढ्दै जाँदैछ, तपाईँको उमेर ढल्किँदैछ होइन, त्यसमा एउटा एक्सपेक्टेसन छ. किन मलाई मेरो छोरोले जितोस् भन्ने लाग्छ, आफूलाई आफ्नो छोरोले. म अहिले अहिलेसम्म मेरो नामबाट ऊ चिनिन्छ भने अब म उसको नामबाट चिनिन चाहन्छु. द्याट इज माई एक्सपेक्टेसन. त्यो एक्सपेक्टेसन राख्नु भएको रहेछ छ. अब विच इज भेरी हार्ड, एकदम गाह्रो कुरा हो होइन. अब पापा जतिको ट्यालेन्टेड मान्छे खोज्न त बिरलै पाइन्छ होइन. आफूले मन्तको हुनुमा चाहिँ जति गर्व छ त्यो यत्तिकै त्यो नाम हट्न मन लाग्दैन. बहिनी चाहिँ क्याटलिन अमेरिकामा हुनुहुन्छ होइन, उहाँको बारेमा पनि अलिकति थोरै जानकारी दिनुहोस् न. एउटा बाबुलाई चाहिँ छोराले बिहे गर्दा खुसीको मोमेन्ट पनि हुन्छ, दुःखको मोमेन्ट पनि हुन्छ बाबुलाई भन्दा आमालाई हुन्छ, बाबुलाई हुँदैन. तपाईँ चाहिँ खुसी र दुःखी कुन कुन अर्थमा हुन्छ? म दुःखी त हुँदै भएन, खुसी नै मात्र भयो. त्यस्तो दुःख किन हुने, कहाँ टाढा हुन्छ? बुहारी ल्याउँदै टाढा हुन्छ र आमाले फिल गर्छ धेरै जस्तो. जुनसुकै कुरोले आमाले हेर्ने हुन्छ, मजादेखि लिएर सामानदेखि लिएर सबै कुरो छोरा त डिपेन्ड धेरै जस्तो हुन्छ नि. त्यसमा चाहिँ आमाले चाहिँ बुहारी ल्याएपछि मेरो आदि अधिकार लग्यो भने आमाहरूको साइकोलोजीमा चाहिँ त्यो हुन्छ. बाउमा खासै हुँदैन, त्यस्तो कुरा ल्याउने के हुँदो रहेछ. जस्तो किचनदेखि लिभिङ रुमसम्मको अलिकति मोमेन्ट पनि सेयर गरिदिनु न. जस्तो हिजो म्यामले यहाँलाई हेल्प गर्नुहुन्थ्यो होला, अहिले बुहारी आइदिनु भएको छ होइन. अहिले बुहारीले त मलाई भ्याउँदै भ्याउ, बुहारी बिहान 9 बजे अफिस जान्छन्, राति 9 बजे घर फर्किन्छन्. उल्टो उसैको निम्ति हामीले प्रिपेयर गर्नुपर्छ. उसले बुहारीले सेवा गर्थे, आजकल हामी बुहारीको सेवा गर्छौँ. द्याट इज अ डिफरेन्स है. अहिले फिल्मको कुरा गरौँ न, फिल्म अहिले हलमा लागेको छ, तपाईँको फिल्म पनि आउने क्रम थियो, बन्द भएको थियो, उहाँको फर्स्ट डिरेक्सन रहेको. सो अहिले बन्द भयो, के भन्नुहुन्छ यसबारे चाहिँ फिल्मको बारेमा? अब रेडी थियो. अब हाम्रो लागि कस्तो भयो भने त्यो हाइवेमा कुद्दा कुद्दै गाडीको त्यो ब्रेक जाम भएर ढ्याक्क रोकिन्छ नि, बसहरू देखिन्छ नि, त्यस्तो भयो. किनभने हाम्रो प्रमोसन राम्रै भइरहेको थियो, गाना राम्रो चलिरहेको थियो, हामी प्रिपेयर थियौँ होइन. अनि लकीली हाम्रो सौभाग्य के थियो भने हाम्रो भ्युयर्सहरूले हाम्रो अडियन्सहरूले जुन हिजाजको कुरा ब्रान्डलाई मन पराइदिनु भएको थियो, उहाँहरू पनि कुरिरहनु भएको थियो कहिले आउँछ यो चलचित्र भनेर होइन. अब सबै कुरा मिल्दा मिले कोभिड आइदियो, अब संसारै बन्द भयो होला, हामीले अब यसमा के गर्न सक्छौँ. अलिकति मनमा खसक्क भएको छ तर केही छैन, हामी हिम्मत हारेको छैनौँ. यत्रो ठुलो महामारीमा हामी सबैजना जुद्यौँ, अब यसलाई हामी अवश्य जितेर अगाडि एउटा राम्रो चलचित्र लिएर आउँछौँ. अब यस्तो छ, सन्दा पहिले मान्छेहरूमा अहिलेसम्म यो भ्याक्सिन कम्प्लिटली नआउन्जेलसम्म अझै पनि एक किसिमको डर छ होइन. यो मुभी कुरा हो भने एउटा हामी कमर्सियली पनि बनाउँछौँ नि त. सो हामी कमर्सियल एस्पेक्ट पनि बिर्सिनु हुन्न, हो कलाकारी त एकतिर हुन्छ तर कमर्सियल पार्ट पनि बिर्सिनु हुन्न. जब मान्छेहरू ढुक्कले अब म चलचित्र घरभित्र जान्छु, एउटा सिनेमा हलभित्र आनन्दले परिवारसँग फिल्म हेर्छु भन्ने माहौल क्रिएट नहुन्छसम्म हामी चाहिँ लिएर आउँदैनौँ. तर वी आर प्रिपेयर्ड, जुन बेला माहौल राइट हुन्छ हामी आइहाल्छौँ. हुँदाखेरिको मुभमेन्ट सम्झिनु न तपाईँले. साकरलाई हुर्काउनु नि, मैले खासै दुःख गरिनँ, किनभने त्यो बच्चा सच्चा यताउति खेलाउनु मलाई झ्याउ लाग्थ्यो, त्यो सबै श्रीमतीले नै गर्ने हो. उसलाई चाहिँ दुःख थियो बिचरा, अब यो साह्रै चकचके थियो, अनि बिचरा त्यो किचनहरूमा काम गर्नुपर्दाखेरि यसको कम्मरमा चाहिँ त्यो धोतीले बाँधेर अनि डाइनिङ टेबलमा बाँधिदिन्थ्यो, अनि त्यो त्यहीँ बसेर प्लेटपुट भरेर त्यहाँदेखि उसले काम गर्नुहुन्थ्यो. त्यसरी हुर्काएको हो हामीले, किनभने त्यो सुटिङ युनिट पनि गर्दा त्यो मेरो श्रीमतीले आफैले खाना बनाएर खुवाउँथ्यो होइन, सबै सामान सफा गर्नु पनि एक दिन थियौँ. इभन एउटा इभेन्ट छ कि त्यो बेलामा मेरो सेकेन्ड बेबी डेलिभरी हुने बेला थियो,
युनिटलाई खाना खुवाएर सबै गरिसकेपछि ऊ हस्पिटल गयो अनि फेरि डेलिभरी टाइम भएको छैन भने त फेरि फर्केर आएर है अनि फेरि युनिटलाई रातिको डिनर खुवाएर अनि हस्पिटल गएर बच्नु भएको छ. तपाईँको हुन नसकेको बुहारी आउनु भएको छ. अहिले बारम्बार त्यो कुरा व्यक्त नै गर्नु भएको छ, विशेष गरी कमेडी च्याम्पियनमै उहाँसँग बेङ्गी हान्ने बेलामा होला त्यो मनको कुरा त्यो बेलासम्म थियो. अब उसले बल्छी हान्नु सकेन, अर्काले हान्ने किन कोभिड भएर एट्याकै गर्दै उसलाई फगाइ बाँदर राख्दै कुरै उठ्नु सकेन. किन रिवाजी आर्ट गर्नु भएन नि? हजुर आर्ट गर्नु भएन सर. मैले त के गर्न खोजेको थिएँ मिलेन कि अलिकति माहौल यताबाट नमिल्या हो कि के हो कोभिड आयो अनि त्यो बिचमा कोभिड लगाएपछि ग्याप भयो नि त्यो बेलामा अर्कोले उडाइदियो के त्यो सबै प्रभाव माला साला पनि त सबै बन्दोबस्त गरिसकेका थिए. कोभिड हुँदाखेरि यिनीहरूको ग्याप भयो, डिस्टेन्स भयो, डिस्टेन्स हुँदा अर्काले आएर कुन बेला छड्का छड्का मलाई त थाहा छैन. थ्याङ्क यू भेरी मच. ल है त.